वेलकम सबैलाई स्वागत थर्ड सेमेस्टर ओरिएन्टेसन प्रोग्राममा खास गरी स्टुडेन्टहरुलाई चाहिँ सबभन्दा पहिले थर्ड सेमेस्टर हामीले सुरु गर्न थालेका छौं so welcome and also congratulations I should say in this very difficult situation congratulations we are able to begin orientation and also we'll start classes सरहरुलाई एमएससी प्रोग्रामका अरु सरहरुलाई पनि मैले लास्ट आवरमा इन्भाइट गरेको थिएँ कोअर्डिनेटर र केही सरहरुलाई उहाँ सबै सर म्याडमहरुलाई मैले स्वागत गरे धेरै समय म लिन्न र हाम्रो सेन्ट्रल डिपार्टमेन्टको सरहरुलाई पनि म रिक्वेस्ट गर्छु पछाडी केही कुराहरु जोडिदिनु भनेर त्यही पनि मैले यसरी कन्टेन्ट बनाएको छु इम्पोर्टेन्ट डेडलाइन सबभन्दा पहिले म डिस्कस गर्छु किनभने थर्ड सेमेस्टर एकदमै इम्पोर्टेन्ट हुन्छ खास गरी अलिकति मोडालिटी कम्पल्सरी पेपरहरुको मोडालिटी चेन्ज हुन्छ फर्स्ट र सेकेन्डमा कम्पल्सरी मात्रै थियो त्यसपछि डिफरेन्ट खालको डेडलाइन्सहरु आउँछ डिफरेन्ट खालको सेलेक्सनहरु स्टुडेन्टहरुले गर्नुपर्ने हुन्छ त्यो हामी अभियसली हामी त्यो जसरी हामीले पहिलेदेखि नै जुन खालको करिकुलमले डिजाइन गरेको छ त्यही खालको नै अहिले पनि हामी स्ट्रिक्टली फलो गर्छौं त्यसपछि कोर्स स्ट्रक्चरमा थोरै जान्छु र यो तीनवटा कुरालाई म बढी अलिकति टाइम दिन्छु टर्म पेपर इलेक्टिभ पेपर्स डिसर्टेसन र लास्टमा हाम्रो रुटिन मैले पठाइसकेको छु जस्ट यो देखाउने मात्रै हो अगाडिको महिनाहरुमा कसरी जान्छ भन्ने केही इन्फर्मेसन शेयर गर्ने हो सबभन्दा पहिले म डेडलाइनमै गए यो डेडलाइनलाई फलो गरेर नै हामी अगाडि बढ्छौं ओरिएन्टेसनको डिफरेन्ट कुराहरु है अब आज हाम्रो ओरिएन्टेसन भइरहेछ है ओरिएन्टेसन पछाडी 7 डेज भित्र एउटा हाम्रो डेडलाइन छ दिस इज फर स्टुडेन्ट सो यु हैव टु सेलेक्ट इलेक्टिभ पेपर हाम्रो इलेक्टिभ पेपरहरुको ओरिएन्टेसन 7 दिनसम्म चल्छ जस्तो रुटिनमा छ इलेक्टिभ पेपरको म अहिले डिटेलमा आउँदाखेरि पनि भन्छु जे होस् हरेक स्टुडेन्टले दुईटा इलेक्टिभ पेपर कुनै दुईटा डिफरेन्ट पुलबाट सेलेक्ट गर्नुपर्छ विदिन 7 डेज है त्यसपछि हामी इलेक्टिभ पेपरको क्लासको रुटिन बनाउन सक्छौं सो यु हैव टु चुज एट लिस्ट 2 पेपर्स फ्रम 2 डिफरेन्ट पुल्स 2 इलेक्टिभ पेपर्स फ्रम 2 डिफरेन्ट पुल्स इमिडिएटली विदिन 7 डेज यसको लागि म तपाईहरुलाई फर्म पठाउँछु इलेक्टिभ पेपर सेलेक्सन फर्म त्यो फर्ममा आफूले भरेर सिग्नेचर पनि गरेर किनभने हामीले त्यो रेकर्डमा राख्नु पर्छ सिग्नेचर पनि गरेर कुन कुन इलेक्टिभ पेपर क्लास लिने भनेर त्यो मलाई अट्याच गरेर पठाउनु पर्छ ई सिग्नेचर गर्दा हुन्छ अथवा प्रिन्ट आउट गरेर सिग्नेचर गरेर फेरि फोटो खिचेर पठाए पनि हुन्छ अथवा इलेक्ट्रोनिक सिग्नेचर आफूले बनाएको छ इलेक्ट्रोनिक सिग्नेचरको नर्म्स अनुसारले बनाएको छ भने त्यही राख्दा पनि हुन्छ so within 7 days you will decide 2 elective papers if you take thesis dissertation लिइसकेपछि त्यो दुईटा मध्ये एउटा इलेक्टिभ पेपर छोड्न सकिन्छ तर जबसम्म डिसर्टेसन कम्प्लिट हुँदैन डिसर्टेसन फाइनलाइज हुँदैन तबसम्म तपाईहरुले इलेक्टिभ पेपरको दुईटाको क्लास लिइरहनु पर्छ कुनै पनि कुरा क्लास आफुलाई इन्ट्रेस्ट लागेको कुनै एरियामा क्लास लियो भने बिग्रिदैन you will gain knowledge so this is compulsory till your dissertation is finalized dissertation को official student भइसकेपछि इलेक्टिभ पेपर छोड्दा हुन्छ एउटा छोड्दा otherwise for non thesis student you have to choose 2 elective papers so this is first deadline second deadline is within 30 days अनलाइन बाट नै यो अर्को नेक्स्ट डेडलाइन हो एक महिना भित्र तपाईहरुले डिसर्टेसन एप्लिकेसन फर्म भर्नुपर्छ आई विल शो यु दैट फर्म इन दैट फर्म यु हैव टु राइट a brief synopsis of your dissertation few sentences or say the few paragraphs if you intend you can write few paragraphs as well and of course the most important thing is supervisor name of the supervisor and with signature of supervisor सुपरभाइजर सँग डिस्कस गरेर कुनै एरियामा काम गर्ने त्यो एरियाको टेन्टेटिभ डिस्क्रिप्सन र टेन्टेटिभ ब्रोड टाइटल है त्यो म फर्म तपाईहरु सबैलाई पठाउँछु सबभन्दा पहिले त इलेक्टिभ पेपर सिलेक्सन फर्म पठाउँछु त्यो फर्म फिल अप गरेर आइसकेपछि यो पिरियडको 1 वीक अगाडि तपाईहरुलाई डिसर्टेसन एप्लिकेसन फर्म पठाउँछु अथवा अगाडि नै पठाउँला 2 वीक्स अगाडि पठाउँला
just you can start dissertation discussion with faculties. I'll discuss it later. कसरी हामीले स्टार्ट गर्ने अथवा कोसँग कसरी स्टार्ट गर्ने त्यसको लागि के छ त्यो म इन्फर्म गर्छु आज. So within 30 days, if you want to take dissertation, you have to submit dissertation application form. And third deadline is for dissertation proposal defense. Dissertation proposal submission. Sorry, not defense for now, it's a submission. सुरुमा हामी एउटा फर्म एप्लिकेसन फर्म म डिजर्टेसन गर्छु है फलाना एरियामा फलाना सरसँग गर्ने भनेर प्लान एउटा बुझाउनुहुन्छ एप्लिकेसन फर्म. त्यसपछि त्यही एप्लिकेसन फर्मको बेसिसमा तपाई प्रपोजल लेख्न थाल्नुहुन्छ. You will start review, literature review, you will try to find research gaps and so on. You will follow how to write a proposal for research work. So you will work for your proposal. You will immediately after submission, after submitting dissertation application form, you need to start writing proposal. Within 45 days, you have to submit. यसको मतलब हामीले 10 भन्दा अगाडि नै dissertation proposal submission गर्छौं. र जुन स्टुडेन्टले dissertation proposal submit गरिसकेका हुन्छन् ती स्टुडेन्टहरुले यही सेमेस्टरमा थर्ड सेमेस्टरमै टर्म पेपर गर्नुपर्ने हुन्छ. त्यसैले next deadline is for those students who intend to do dissertation. This is term paper concept paper submission. You have to fill up 4 forms. 3 forms and 1 proposal. Elective paper selection form, dissertation application form, and term paper concept submission. Term paper concept form you have to submit. And अहिले थर्ड सेमेस्टरमा जसले डिजर्टेसन गर्नुहुन्छ थर्ड सेमेस्टरमा डिजर्टेसन गर्नेले टर्म पेपर थर्डमै गर्नुपर्छ र बाँकी स्टुडेन्ट नन थेसिस स्टुडेन्ट जसले दुईटा इलेक्टिभ पेपर सेलेक्ट गर्नुहुन्छ त्यो दुईटा इलेक्टिभ पेपर सेलेक्ट गर्नेले फोर्थ सेमेस्टरमा टर्म पेपर गर्नुपर्छ. सो टर्म पेपर इज कम्पल्सरी फर अल. यु अल ह्याभ टु कम्प्लिट डु टर्म पेपर. So in third semester and fourth semester, you all will complete term paper. So this is the deadline. हामीले यो deadline चाहिँ just 10 भन्दा अगाडि term paper को concept पनि submit गर्ने deadline राखेको छ. You within 2 months you have to submit application form as well as proposal for your dissertation. And त्यस पछाडि हामी यो within 60 days नै हो. अहिले 62 days बाँकी छ. हामी 62 days भित्र नै 2 महिना भित्र नै दशैंको बिदा स्टार्ट हुने भित्र नै हामी मिड टर्म एक्जाम कम्प्लिट गर्छौं. यहाँ मैले ओपन बुक लेखिन, सिचुएसनले ओपन बुकै गराउला. Anyway, we need to wrap this mid-term examination within 62 days or before the vacation. त्यस पछाडी हाम्रो इम्पोर्टेन्ट कुरा आउँछ त्यो चाहिँ जसले डिजर्टेसन गर्ने ती स्टुडेन्टहरुको लागि हामीले डिजर्टेसन प्रपोजल डिफेन्स हरेक स्टुडेन्टले प्रपोजल डिफेन्ड गर्नुपर्छ, प्रपोजल प्रेजेन्ट गर्नुपर्छ फ्याकल्टीको सामने, इभ्यालुएटरहरुको सामने, फ्याकल्टी एक्सपर्टको सामने प्रेजेन्ट गर्नुपर्छ र प्रेजेन्ट गरेकोलाई डिफेन्ड पनि गर्नुपर्छ. सो आई हेभ टेन्टेटिभली प्लान इट फर within 75 days or so. दशैं पछाडी क्लास जहिले स्टार्ट हुन्छ दशैं तिहार पछाडी स्टार्ट भएको 15 दिन पछाडी है. So you have a time within दशैं and vacation to prepare dissertation proposal defense for those students who choose dissertation. Dissertation proposal defend गर्नको लागि दशैं तिहारको बीचको समयहरु युज हुन्छ है. अरु पनि अब दशैं तिहारको बीचमा अरु एक्टिभिटीहरु पनि हुन्छ कि भन्ने कुरा हामी नेक्स्ट डिस्कसनमा नेक्स्ट उसमा गर्छौं. तर हाम्रो टियुको क्यालेन्डरले के भन्छ भने घटस्थापना देखि भाइटिकासम्म हाम्रो कम्प्लिटली भ्याकेसन हो. So there can be some group discussions with the students. It depends upon faculties, how faculty plan, not only for dissertation, also for term paper. So within 75 days, we should start dissertation proposal defense program. And finally, at the end, after completing 16 weeks
we have to take final term examinations. So third semester goes like this. यसरी जान्छ third semester. What is the course structure of this semester? Course structure of your third semester. You have to take 3 compulsory courses of 3 credit hour each, and 1 4 credit hour compulsory courses. This is for computational physics. So you have 4 compulsory courses. I should say 4 compulsory courses, including this practical. The nature of this course is practical. I'll discuss it later, and also other faculties will also make light on this compulsory paper, computational, whether we can do it through online or not. So we'll discuss it. So obviously we will continue these courses through online, 3 compulsory courses. And in addition to this, you have to take at least 1 elective paper of 2 credit hour. This is not very big. Its length is relatively small, only 2 credit hour. So you have to take at least 1 or 2. 2 for non-thesis student, for thesis student 1. But for now, till say 60 days, you have to take 2 courses. You have to take 2 elective courses. Thesis decide नहुन्जेलसम्म सबै स्टुडेन्टलाई हामी कोर्समा इन्भल्भ गराउन खोज्छौँ. So altogether in this semester you have to complete 17 credit hour. Okay, so before you had completed 16 credit hour each in your first 2 semesters. Finally, also in 4th semester you have to complete 17. Here you have only 1 compulsory paper, and this is also compulsory, but this is practical. So nature of this is lab oriented, and these are also lab oriented, you know this. And this is, of course, this is also lab oriented, but this is computational lab. Okay, so you know the title of your courses. You have to complete quantum field theory, electrodynamics second, math physics second, and computational physics lab. So in addition to this, I have written here term paper is compulsory for all. So a few students will complete term paper in this semester, and rest student will complete term paper in another semester. So term paper you have to do as compulsory. अब थर्ड सेमेस्टरमा हामी क्वान्टम फिल्ड थ्योरी पढ्छौँ, इलेक्ट्रोडायनामिक्स 2 पढ्छौँ, म्याथ फिजिक्स पढ्छौँ, त्यसपछि कम्पिटिसन पढ्छौँ है, इलेक्टिभ पेपरहरू त छँदैछ. हामीले थर्ड सेमेस्टरमा क्वान्टम फिल्ड थ्योरी हामी 2 जना पढाउँछौँ. इलेक्ट्रोडायनामिक्स हरि सर बलराम सर पढाउनुहुन्छ, इलेक्ट्रोडायनामिक्स सेकेन्ड. एन्ड म्याथ फिजिक्समा मैले यहाँनिर म्याथ फिजिक्समा 3टा पार्ट छ, 15 आवर्सको है. So 15 hours Om sir will take, 15 hours Pramod sir will take, and the rest 15 hours I was also involved before this semester. मैले पनि पढाएको थिएँ, खास गरी फिल्डको कुरा. यो सेमेस्टरमा obviously अजय सरले पनि पढाउनु भएको थियो पहिले. त्यो थर्ड पार्टमा हामीले यसरी प्लान गरेका छौँ. तर हाम्रो यहाँ प्रब्लम के छ भने यो 2टा कोर्स चाहिँ इमिडिएटली स्टार्ट हुन्छ. यो 2टा कोर्स चाहिँ उहाँहरूको क्लासेसहरू छ अरू सेमेस्टरहरूमा. त्यो सेमेस्टरको क्लास जस्तै फर्स्ट सेमेस्टरको क्लास अजय सरको कम्प्लिट भइसकेपछि मात्रै स्टार्ट गर्नुहुन्छ यतातिर है. त्यस्तै we start from Om sir and Pramod sir, math physics course. And the next one, which is very important, computational physics lab, we have 4 faculties to kick this course. पछि सरहरूले आफ्नो कुरा राख्नुहुन्छ. मैले थोरै एउटा कुरा भन्न खोजेँ. For this course you need computer. Now you need computer or laptop, desktop or laptop. कम्प्युटर नै चाहिन्छ है. हामीले पनि पहिले भन्ने गर्थ्यौं थर्ड सेमेस्टरमा गइसकेपछि तपाईहरुले कम्प्युटर किन्नुपर्छ. फिजिक्स पढ्न आइसकेपछि यो एकदमै रिक्वायर, यो कोर्सको लागि त हाम्रो करिकुलममै लेखेको छ. कम्प्युटर चाहिन्छ, किनभने पढाएको कुराहरू घरमा गएर एक्सरसाइज गर्नु पर्यो. यहाँ हाम्रो डिपार्टमेन्टमै पढाउँदा पनि धेरै कुराहरू कपी भनेकै त्यो कम्प्युटर हुन्छ. सो यु नीड कम्प्युटर. सो इफ यु हैव कम्प्युटर, सबैजनासँग हामीसँग कम्प्युटर भयो भने, 120 जना स्टुडेन्टसँग कम्प्युटर भयो भने हामी यो कोर्स अनलाइन थ्रुबाट जान सक्छौं. यो कोर्सको लागि हामीले
अहिले टेन्टेटिभ प्लान चाहिँ हामीले 60 स्टुडेन्टको लागि गरेका छौँ। सोचेको टेन्टेटिभ प्लान भनेको जस्ट थट 60 स्टुडेन्टलाई गराउने, यहाँ गराउने कुराहरू बढ्ता हुन्छ, यो क्लास आवर पनि बढ्ता हुन्छ। इट्स नट फर 1.5 hours, इट क्यान एक्सटेन्ड अप टु 3 hours। 3 घण्टाको कोर्स हुन्छ कम्पिटिसन कोर्स। 2 जना अथवा 3 जना सर इन्भल्भ हुनुहुन्छ एट अ सेम टाइम, सँगसँगै सरहरू रहनुहुन्छ। सो सबैजनाले कम्प्युटरको आफ्नो स्क्रिन सेयर गर्नुपर्ने हुन्छ। टिचरले पढाउने एकहोरो पढाउने, त्यस पछाडिबाट पालो पालो ग्रुपले कम्प्युटर स्क्रिन सेयर गर्ने। सबले त पढाएको कुराहरू त्यहाँ गरिरहेछ कि छैन त्यो कुरा चेक गर्ने। सो लेटर नारायण सर, गोपी सर will explain what sort of things we need to do to complete this course if you go through the online. Okay, so at first we start from QFT, electrodynamics and math physics, and then we move to elective papers, and simultaneously probably we can move through the computational physics as well through online. Okay, so compulsory paper, you have curriculum, you know this. Now this is quantum, just मैले देखाउने मात्रै snap मात्रै देखाएँ, quantum field theory. I will take this course. मैले यसरी 1 र 2 section 1 बाट नि म स्टार्ट गर्छु। फर्स्ट क्लास मैले आफ्नै राखेको छु, 1 बाट स्टार्ट गर्छु, त्यसपछि 2 मा आउँछु 1 2, त्यस पछाडी म त्यसपछि 3 र 4th, थर्ड र फोर्थ नारायण सरले पढाउनुहुन्छ, लास्ट 2 डिरेक्ट फिल्ड, इन्टरेक्टिङ फिल्ड यो म पढाउँछु। यसरी हामी 2 जनाले कोर्स लिन्छौँ। सो यु नो टेक्स्ट बुक, we will also send you PDF of textbook and so on. हामी आफू फ्याकल्टीहरूले हामीसँग भएको बुकहरू, टेक्स्ट बुक र अरू रेफरेन्स बुकहरू पनि हामी नेक्स्ट विकमा पठाउन तपाईहरुलाई सुरु गर्छौँ। Electrodynamics second will be taken by Balram sir and Hari sir. They will discuss which portion they will take in their first class. Similarly, math physics, Om sir will take complex variable portion. This is of 15 hours, and Pramod sir will take next probability and statistics of 15 hours, and rest to 15 hour is for this curvature and field equation. So 2 faculties, Tika sir and Ajay sir, will take this course. You can see textbook are here. We'll send, we have PDF of all books, almost all books. We'll send it to you. Computational physics lab, this is also compulsory. Later Narayan sir, Gopi sir will explain this. So this is very important part of third semester, okay? So, so we should be very careful while planning for the online. So you should be very focused while taking classes. You have to learn, you have to not only learn, you should develop your skill through a particular program, Patran or C, we use our mathematical module. We'll discuss it later. Now I'll move to term paper. Again, हामीले के भन्यो भने term paper सबैले गर्नुपर्छ, कसैले थर्ड सेमेस्टरमा, कसैले फोर्थ सेमेस्टरमा, है। थर्ड सेमेस्टरमा जसले थेसिस गर्ने हो थर्ड सेमेस्टरमा, ती स्टुडेन्टहरुले थर्डमै गर्नुपर्छ, थर्डमै भाइभा हुन्छ, है। रेस्ट स्टुडेन्टहरुको फोर्थमा भाइभा हुन्छ, एक्जाम हुन्छ, है। This is of 2 credit hour को कोर्स हो। टर्म पेपरलाई यसरी डिफाइन गरेको छ। म टर्म पेपरको बारेमा अलिकति थोरै समय लिन्छु, 15 मिनेट 20 मिनेट टाइम लिन्छु, है। टर्म पेपर refers to third and fourth stages of Bloom's taxonomy. I will show you Bloom's taxonomy. What is Bloom's taxonomy? It should give opportunity for innovation. टर्म पेपर भनेको थेसिस होइन, थेसिस जस्तो होइन, थेसिस भन्दा फरक हो, अथवा रिसर्च त हो, तर रिसर्च चाहिँ एप्लिकेबल रिसर्च हो, इन्भेन्सन हो, डिस्कभरीतिर जाने खालको होइन। यहाँ के लेखेको छ भने इट शुड गिभ अपर्चुनिटी फर इनोभेसन, एनालिसिस, राइटिङ स्किल एन्ड एप्लिकेसन्स। अहिलेसम्म हामीले फिजिक्स पढाएको छौँ नि, बीएससी पढ्यौँ, एमएससी पढ्यौँ, है। फिजिक्स पढेर हामीले फिजिक्सको धेरै कुराहरू हामीलाई थाहा छ। ती कुराहरूलाई हामीले राम्रोसँग बुझ्नको लागि ती कुराहरूलाई अप्लाई गरेर, पढेका कुराहरूलाई अप्लाई गर्ने अथवा पढेका कुरालाई अझै एक्सटेन्ड गरेर अप्लाई गर्ने, ताकि त्यो एप्लिकेसन फ्रुटफुल होस्, त्यसले कुनै इन्भेन्सन गरोस्, त्यसले सोसाइटीलाई कनेक्ट गरोस्। फिजिक्स स्टुडेन्ट अथवा फिजिक्स कम्युनिटी यस्तो नहोस् कि यिनीहरू त सोसाइटीको लागि इम्पोर्टेन्ट नै छैन, यिनीहरू टिचर बाहेक केही होइन, रिसर्च गर्छन्, आफै बुझ्छन्,
अनि त्यो बाहेक त्यो रिसर्च चाहिने खोइ त सोसाइटीमा इन्डस्ट्रीमा गएको त त्यसलाई कनेक्ट गर्ने त्यसलाई एप्लिकेबल बनाउने पार्ट चाहिँ टर्म पेपर फर्स्ट स्टार्टिङ हो हामीले अहिलेसम्म पढेको फिजिक्सको इभन 11-12 मा अथवा बीएससी मा पढेका फिजिक्सका प्रिन्सिपलहरूलाई युज गरेर केही फ्रुटफुल एप्लिकेसनतिर जाने द्याट्स वाइ इट इज रिटन हियर एभ्रिवेयर जहाँ पनि टर्म पेपर भन्दा त्यही नै कुरा भनिन्छ राइटिङ स्किललाई पनि जोड दिइन्छ टर्म पेपरमा स्किल आफ्नो एरियाको जुन राइटिङ स्किल हुन्छ नि फिजिक्सलाई चाहिने अथवा साइन्सलाई चाहिने हामीलाई चाहियो एजुकेसनलाई चाहिने होला सो राइटिङ स्किल इज अल्सो इम्पोर्टेन्ट टर्म पेपर सुड कनेक्ट स्टुडेन्ट टु दि सोसाइटीतिर पुग्न सकिने बाटो हो है यसरी ब्लुम्स टेक्सोनोमी भनेको एकदमै फेमस र एकदमै यो टिचिङ पेडागोजीको लागि यही नै थ्रुबाट जानुपर्छ भन्ने एक खालको पिरामिडिक स्ट्रक्चर छ यसलाई ब्लुम्स टेक्सोनोमी भन्छौँ जुन पनि कुरा पढाउँदाखेरि सबभन्दा पहिले हामी घोक्छौँ सम्झिन्छौँ बुझ्छौँ डिफाइन गर्छौँ द्याट्स अ रिमेम्बरिङ पढ्ने कुरा रिमेम्बरिङबाट स्टार्ट हुन्छ टिचरले पनि स्टुडेन्टलाई पढाउँदाखेरि अथवा स्टुडेन्टले त्यसलाई लर्न गर्दाखेरि पहिले सुरुमा रिमेम्बर गर्छ है त्यो जुन कुरा रिमेम्बर गर्यो नि जुन कुरा उसले बुझ्यो अथवा जुन कुरा उसले थाहा पायो त्यो कुरालाई उसले अन्डरस्ट्यान्ड गर्नुपर्छ पहिले रिमेम्बरिङ हो यो रिकल जस्तो हो हामीले हाम्रो ल्याङ्ग्वेजमा भन्दा केही कुरा घोकेको जस्तो पनि भयो त्यो घोकेको कुरालाई घोकेको डेरिभेसन अथवा सम्झेको त्यस कुरालाई अन्डरस्ट्यान्ड गर्नु पर्यो यु निड टु अन्डरस्ट्यान्ड एभ्री डिटेल्स अफ वाट यु हेभ रिमेम्बर्ड यु हेभ टु अन्डरस्ट्यान्ड हामीले एमएससी मा अथवा बीएससी मा पढ्ने भनेको पहिलो त सबभन्दा तलको गर्ने त्यसपछि नेक्स्ट गर्ने अन्डरस्ट्यान्डिङसम्म त जानै पर्छ नि तर हाम्रो प्रब्लम के हुन्छ भने हामीले मोस्ट अफ द थिङ वी कुड नट अन्डरस्ट्यान्ड हाम्रो रियल सिनारीमा देखिएको छ अन्डरस्ट्यान्डिङ हाम्रो रिलेटिभली विक हुन्छ रिमेम्बरिङ चाहिँ हामी जाँचको बेलामा धेरै गरेर जान्छौँ अपलोड हामी गर्छौँ त्यसलाई डाउनलोड गरिदिन्छौँ कपीमा ओके त्यसपछि अर्को पनि इम्पोर्टेन्ट चारवटा पार्ट्स है अन्डरस्ट्यान्ड गरेको कुरा तपाईले कुनै पर्टिकुलर कुरा अन्डरस्ट्यान्ड गर्नु त्यो अन्डरस्ट्यान्ड गरेको कुरालाई तपाई अप्लाई गर्नुस् यु क्यान से वी डु न्यूमेरिकल इन व्हिच वी अप्लाई आवर अन्डरस्ट्यान्ड द्याट्स अल्सो ट्रु न्यूमेरिकल रियलिस्टिक न्यूमेरिकलहरु छ भने तपाईले अप्लाई नै गरे हो तर त्यो अप्लाई गरेर त्यसको रिजल्ट जुन आउँछ नि त्यो रिजल्टलाई एनालाइज गर्नुपर्छ है आफूले बुझ्ने बुझेको कुरालाई अप्लाई गर्ने अप्लाईबाट जुन रिजल्ट कुनै पनि कुरा अप्लाई गरिसकेपछि एप्लिकेसनले त्यसलाई रिजल्ट दिन्छ फेरि अप्लाई गरेर अर्को किसिमले अप्लाई गरेर अर्को रिजल्ट आउँछ फेरि अर्को किसिमले अप्लाई गर्यो अर्को रिजल्ट आउला यसो यु हेभ अ सेट्स अफ रिजल्ट एन्ड नाउ यु क्यान एनालाइज योर रिजल्ट त्यो रिजल्टहरुलाई एनालाइज केको कन्टेक्स्टमा गर्ने एप्लिकेबल छ कि छैन उपयोगी छ कि छैन त्यसबाट केही कुरा नयाँ गर्न सकिन्छ कि सकिदैन त्यो एप्लिकेबल छ कि छैन उपयोगी छ कि छैन उपयोगी कसरी बनाउनु पर्छ अथवा त्यसमा रिवाइज के गर्नु पर्ला अन्डरस्ट्यान्डिङमै रिवाइज के गर्नु पर्ला अथवा अप्लाईमा के रिवाइज फेरि ब्याक यु क्यान यु प्रोबेबली यु विल गो ब्याक अप्लाई तिर आइन्छ होला फेरि अन्डरस्ट्यान्डिङ तिर आइन्छ होला हियर यु क्यान रन अर people used to run or academician used to run a cycle हरु बन्दै जान्छ है अनि एनालाइज गरेको कुराहरुको तपाईसँग सेट हुन्छ नि त्यो सेटबाट तपाई प्रो राम्रोसँग इभ्यालुएट गर्न सक्नुभयो त्यसलाई भने you will create something new you know a very successful hypothesis is a scientific theory if you are making a very successful hypothesis that becomes scientific theory you created one thing you created some device so यसरी नै डिस्कभरीहरु हुन्छ यसरी नै इन्भेन्सनहरु हुन्छ है ब्लुम्स टेक्सोनोमीलाई मैले एक्सप्लेन गरे र ब्लुम्स टेक्सोनोमीको यो पार्टमा टर्म पेपर जानै पर्छ भन्नु भन्छ okay so whatever you have understood you try to apply it and you will get result and you need to analyze those results यसमा जानु पर्दैन टर्म पेपरलाई यसमा यही दुईटालाई हामीले राम्रोसँग प्र्याक्टिस गर्ने र त्यसलाई राइट अपमा लिएर जाने टर्म पेपरको टार्गेट हो ओके यतातिरको होइन यतातिर त obviously एकाडेमिक कोर्सेसहरुले डिल गर्नुपर्छ है अब इलेक्टिभ पेपरहरुको टार्गेट पनि रहछ यो ट्रेडिसनल EU नेसनले त फिक्स नै गरेछ इलेक्टिभ पेपर चाहिँ अन्डरस्ट्यान्डिङबाट चाहिँ माथि जानुपर्छ अप्लाइङमा जानुपर्छ ह्युज एप्लिकेसनतिर जानुपर्छ चाहे त्यो बायोमेडिकल फिजिक्स होस् स्पेस साइन्स रिलेटेड स्टफ होस् कन्डेन्स म्याटर होस्
जे होस् एप्लिकेसनतिर अझै रिगोरसली जानुपर्छ इलेक्टिभ पेपर अन्डरस्ट्यान्डिङमा मात्रै सीमित रहनु हुँदैन है अभियसली थेसिस भनेको त टपसम्म पुग्न सक्छ ओके थेसिस भनेको चाहिँ डेजर्टेसन थेसिस भनेको चाहिँ तपाईले एकदमै राम्रो काम गर्नुभयो तपाई राम्रो रिजल्टहरु पायो त्यसलाई पर्फेक्ट किसिमले प्रिसाइज गर्नुभयो शार्प गर्नुभयो if you find something new केही कुरा नयाँ पाउनु भने that you have created something so you can go up to top तर टर्म पेपरबाट त्यो एक्सपेक्ट गरिदैन टर्म पेपरबाट चाहिँ रियलिस्टिक अप्रोच तिर जानको लागि अप्लाई गर्ने ट्राई अप्लाई एन्ड एनालाइज यो कुरामा हामी रहन्छौं अब टर्म पेपर कसरी स्टार्ट गर्ने भन्दा टर्म पेपरको लागि टिचरले तपाईलाई यो एरियामा काम गर्ने भनेर भन्नुहुन्न टिचरले जाने नै होइन तपाई कसैले कुनै टिचरले जाने नै होइन पहिले आफूले थिंक गर्ने म के कुरा गर्ने त भने मैले फिजिक्स अहिलेसम्म पढे अब मैले केही कन्ट्रिब्युट गरौँ त्यसलाई अप्लाई गरौँ म आफ्नै किसिमले यसमा सोच्छु प्लान गर्छु भनेर सोच्ने हो के कुरा सोच्न सकिन्छ म पछि स्लाइडरमा आउँछु के एक्जाम्पलहरु देखाउँछु लास्ट इयर स्टुडेन्टले गरेको केही टर्म पेपरहरुको टाइटलहरु म लेख्छु तपाईहरुभन्दा सिनियरहरुले अथवा त्योभन्दा सिनियरहरुले गरेको ओके सो यु हैव टु थिंक योरसेल्फ कतातिर काम गर्ने भन्ने कुरा तपाईले आफै सोच्ने हो त्यसपछि तपाईले टर्म पेपर एप्लिकेसन फर्म यो तपाई भनेको थेसिस गर्ने स्टुडेन्टले अहिले गर्नुपर्छ अहिले थर्ड सेमेस्टरमा चाहिँ तर फोर्थ सेमेस्टरमा सबैले गर्नुपर्छ त्यसै सबैले सुन्ने हो सबैले सोच्न अहिले नै स्टार्ट गर्ने हो सबैले टर्म पेपर एप्लिकेसन फर्मको लागि आफूलाई तयार गरेर तपाईले कन्सेप्ट बनाउन म यो एरियामा काम गर्छु फर एक्जाम्पल भनौं तपाईले सपोज बारकोडमा चाहिँ बारकोड स्किम छ नि हामी डिपार्टमेन्ट स्टोरमा जान्छौं बारकोडमा रिडिङहरु हुन्छ नि त्यो रिडिङ गर्ने सिस्टम के हो र त्यो हाम्रो पर्टिकुलर कुनै एउटा डिपार्टमेन्ट स्टोरमा अथवा नेपालहरुको डिपार्टमेन्ट स्टोर सपोज भनौं भाटबटिनीमा त्यो बारकोडको स्क्रिप्टलाई चाहिँ नि कोडिङ र डिकोडिङको कस्तो खालको प्रिन्सिपल युज गरेछ त्यहाँ है त्यो के हो त्यो डिभाइस चाहिँ अप्टिकल डिभाइस हो कि म्याग्नेटिक डिभाइस हो त्यसलाई पहिले समग्र स्टडी गर्नु पर्यो र उनीहरुले युज गरेको हरेक कम्पनीले युज गरेको एउटा मोडेल हुन्छ त्यो मोडेलमा तपाई जानु पर्यो र सजेस्ट गर्नु पर्यो मोडेल रिभाइज गर्न कुनै कुरा एप्लिकेबल हुनु पर्यो है म धेरै एक्जाम्पलहरु यहाँ देखाउँछु सबभन्दा पहिले तपाईले आफैले थिंक गरेर म यो एरियामा काम गर्छु भनेर सोच्ने यसरी थिंक गर्दा मेरो अथवा डिपार्टमेन्टको हाम्रो तपाईहरुलाई सजेसन के हुन्छ भने फिजिक्सको स्टुडेन्टहरुले पनि सोसाइटीको लागि काम गर्न सक्छ फिजिक्सको स्टुडेन्टले पनि राम्रो राम्रो कुराहरु गर्न सक्छ हामीलाई बुझाउन सक्छ हामीलाई उनीहरु पनि हाम्रो लागि उपयोगी हुन् भन्ने किसिमले थिंक गर्नुपर्छ आफूले धेरै पढेको बीएससी को कुराहरु एमएससी अहिलेसम्मको कुराहरुले धेरै कुरा गर्न सकिन्छ तपाईले टर्म पेपर एप्लिकेसन फर्म बुझाएपछि सीडीपी ले डिस्कस गर्छ पछि हामी डिस्कस गरेर तपाईहरुको लागि चाहिँ एडभाइजरको लागि हामी सजेस्ट गर्छौं यो एडभाइजर हुन सक्छ पहिले आफूले इन्डिपेन्डेन्टली थिंक गर्ने त्यो थिंक गर्नलाई लिएर जानलाई यु डोन्ट नीड सुपरभाइजर सो यु विल बी सुपरभाइजर अफ योर प्रोजेक्ट तपाई आफै सुपरभाइजर हो टर्म पेपरको लागि खाली तपाईलाई एडभाइजर चाहिन्छ गाइड गर्ने चाहिन्छ गाइड एउटा बाटो देखाउने चाहिन्छ ल फिजिक्समा गरिरहेको छ टर्म पेपर यो कुरा पनि हुनुपर्छ भनेर सो CDP will provide advisor or guide for your concept. So it can be done in group. तर larger group मा हैन 5 जनाकोमा हैन 2 जनाकोमा हामी प्रिफर गर्छौं हामीले अहिले सम्म 2 जनासम्म कुनै केसमा 3 जनाले पनि गरेका छन् अलि धेरै ब्रोड भएको केसमा अदरवाइज 2 जनाले गरेकोहरु देखिन्छ डिफरेन्ट टपिक तर 2 जनाले गर्दाखेरि तिनीको टपिक्स फरक हुनुपर्छ एरिया एउटै होला result write up everything is different should be different and you individual you have to submit you have to defend thesis जस्तै छुट्टा-छुट्टै सबमिसन छुट्टा-छुट्टै डिफेन्स हुन्छ okay so as I said this repeatedly third semester मा चाहिँ thesis स्टुडेन्टले गर्ने हो fourth semester मा रेस्ट स्टुडेन्टले गर्ने हो यसमा fourth semester मा यहाँ रेस्ट स्टुडेन्ट भनेर लेख्नु पर्ने फोर्थ सेमेस्टर नै भनेको छ रेस्ट हल ओके
ओके, सबैले इन्डिभिजुअली प्रेजेन्ट गर्नुपर्छ। मैले केही चाहिँ यो अगाडिको ब्याचको टर्म पेपर देखाएँ तपाईँलाई थिङ्क गर्न स्टार्ट गर्न भनेर पनि यी स्टुडेन्टहरूको नाम पनि राखेँ। यिनीहरूले यस्तो यस्तो खालको टर्म पेपर, केही टर्म पेपर एकदमै इफेक्टिभ थिए र अबको यो फर्स्ट ब्याच थियो। अब तपाईँहरूको अथवा त्यस पछाडिको ब्याच अझै राम्रो राम्रो अझै चाहिँ उपयोगी, फिजिक्सको पनि एकदमै इम्पोर्टेन्ट कुरा तपाईँले त्यो कुरा गर्दाखेरि आफूले पनि धेरै नलेज गेन गर्नु पर्यो, आफ्नो नलेज पनि ब्रोड हुनु पर्यो, त्यसले हेल्प गर्नु पर्यो र सँगसँगै त्यो गरेको कुराले कतैतिर त्यसको एप्लिकेसन देखिनु पर्यो। मैले केही कुरा यहाँ मेन्सन गर्छु। केही स्टुडेन्टहरूले गरेका थिए, दुईजनाको ग्रुपमा थियो यो पोसिबिलिटी अफ सोलर वाटर पम्पिङ सिस्टम इन बाजुरा। दुईजना स्टुडेन्टले एकदमै रिमोट एरियामा त्यहाँको सोलर प्यानल एकदमै हाइटमा भएको गाउँ, आफ्नै गाउँ हाइटमा छ, त्यो पानीको ठुलो प्रब्लम छ, तर त्यहाँनिर सोलर प्यानलहरू चाहिँ थुप्रै छ। त्यहाँनिर कुनै आइएनजिओ एनजिओहरूले त्यो गाउँमा घर घरमा सोलर प्यानल दिएको छ। कुनै प्रोजेक्टहरूबाट सोलर प्यानल पाएका छन्, बत्ती मात्रै बालेर बसेका छन्, 50वटा सोलर प्यानल छ। र यी स्टुडेन्टहरूले के गरे भने त्यो गाउँमा गएर त्यहाँ ठुलो समस्या थियो पानी तान्ने, एकदमै गहिरो इनार हुने, तलबाट पानी तान्नको लागि असाध्यै धेरै एफर्ट हुने, धेरै अप्ठ्यारो हुने। र यिनीहरूले थेसिस कम्प्लिट गर्नभन्दा अगाडि पनि सपोर्ट पाए, राम्रै सपोर्ट पाए स्थानीय निकायबाट। थेसिस कम्प्लिट गरिसकेपछि अवार्ड पाए, ग्रान्ट पनि पाए। यस्तो इम्पोर्टेन्ट काम गरे। यिनीहरूले के गरे भने सबै सोलर प्यानल गएर हेरे, तिनीहरू टोटल चाहिँ पावर कति एकै ठाउँमा ल्याएर ग्रिड बनायो भने त्यसको कति पावर हुँदो रहेछ डे टाइममा त्यो क्यालकुलेट गरे है। अनि त्यति पावर त्यति किलोवाट हुन्छ भने त्यति किलोवाटलाई कलेक्ट गर्ने चाहिँ त्यो कलेक्टर ग्रिड चाहिँ, पावर कलेक्टर ग्रिड चाहिँ किन्नको लागि गाविसलाई उनीहरूले एप्लिकेसन दिए। अनि त्यो त्यति भयो भने कति मिटरसम्म कस्तो खालको पम्पले तलको पानी माथि तान्छ भनेर पनि क्यालकुलेट गरे। So they have gone through all solar panel and they calculated according to their efficiency, different खालको थियो होला। उनीहरूले क्यालकुलेट गरिसकेपछि त्यसलाई मिनिमाइज पनि गरे, रेन्ज पनि मिनिमम म्याक्सिमम गरे। त्यसमा मिनिमम किलोवाट चाहिँ यति हुन्छ, यति हाम्रो बचत हुन्छ। बत्ती बाल दिनभरि त बत्ती बाल्दैनौँ नि त, दिनभरि त्यो बचत भएकोले पानी तान्नको लागि कति किलोवाट आउँछ र तलबाट पानीलाई माथि लिफ्ट गर्नको लागि कतिसम्म लिफ्ट गर्न सकिन्छ भनेर त्यो वर्कआउट गरे। पछि के भयो, थेसिस कम्प्लिट गरिसकेपछि गाविस यो स्थानीय निकायले नै त्यो पावर ग्रिड चाहिँ किनेर ल्यायो। सर्टेन चाहिँ 3,75,000 किनेर ल्यायो र त्यो पावर कन्ज्युम गरेर तलबाट पानी माथि ताने। दिस वाज भेरी ह्युज वर्क। किनभने फिजिक्सका स्टुडेन्ट 2-3जना थिए, तिनीहरूले गएर एउटा साथीको उसमा गएर पछि सक्सेसफुली त्यहाँ उपयोगी यसरी तानेको देखियो, सोलर प्यानलको इनर्जी युज। दिस वाज रियली भेरी गुड वर्क। अरू 2जनाले पनि 2टा ठाउँमा गरेका छन् र अरू ठाउँबाट पनि हाम्रोमा पनि गरिदेऊ न है भनेर चाहिँ कन्ट्याक्टहरू, इभन मलाई पनि 2टा मेल 1 वर्ष अगाडि आएको थियो अरू ठाउँबाट। यो कुरा न्युजमा पनि आयो। त्यस्तै सेकेन्ड पनि यो राम्रो काम हो। मैले यहाँ सेन्ट्रल डिपार्टमेन्टको काम मात्रै राखेको छैन, मैले सबै कलेजको लिस्ट मलाई थाहा छ प्रोजेक्ट गरेकोहरूको, अरूहरूको पनि छ। यहाँ निरजले एकदमै राम्रो काम गरेको थियो है। निरजले पनि, नीरज कुमार शाह, रियल टाइम ट्राफिक एनालाइसिस एन्ड प्रिडिक्सन युजिङ मोन्टे कार्लो सिमुलेसन। उसले के गर्यो भने काठमाडौँमा उसँग मोबाइल छ एउटा, काठमाडौँमा उसको भाइलाई हेल्प लिएर टुडी खेलको 2टा एन्डमा गएर मोबाइलबाट उसले फोटो खिच्यो, भिडियो खिच्यो। के को भिडियो खिच्यो? गाडीहरूको। कतिवटा गाडी यस्तो ठाउँमा गएर बस्छ कि गाडी मोटरसाइकल जे जे आइरहेको छ तिनीहरूको भिडियो खिच्न सकु, हाई क्वालिटी भिडियो खिच्यो। अर्को एउटालाई पनि भाइलाई पर राख्यो, 4 किलोमिटर पर राखेर उसले 2 ठाउँमा, टुडी खेलको 2 ठाउँमा स्ट्रेट लाइनमा फोटो खिचे, यता गइरहेको छ उता आइरहेको छ है। त्यसपछि त्यो भिडियोलाई उसले, भिडियोमा त अब प्राइभेट गाडी छ, मोटरसाइकल छ, पब्लिक गाडी छ, ट्रकहरू छ, बसहरू छ, 24 घण्टासम्म खिच्यो। त्यसपछि उसले त्यो भिडियोमा काम गर्यो। भिडियोमा हरेकको स्पिड भेलोसिटी भेक्टर निकाल्न सकिन्छ। भिडियोमा काम गर्ने आफ्नो खालकै एक खालको टेक्निक हुन्छ है। काम गरेर उसले केही प्रिडिक्सन राख्यो र उसले त्यो रियल जुन स्न्यापसट थियो होल डे 24 आवर्सको, त्यसबाट उसले मोन्टे कार्लो कोड युज गरेर केही इन्ट्रेस्टिङ रिजल्टहरू निकाल्यो।
रिजल्ट त्यो बेलामा ट्राफिकलाई पनि सबमिट गरे र ट्राफिकले एकदमै हेल्प गरेछ जब उसले थाहा पाए सेकेन्ड स्टेजमा चाहिँ है दिस वाज भेरी गुड वर्क यो एकदमै माथिल्लो दर्जाको काम थियो उसले है त्यस्तै अरूको पनि मैले राम्रो राम्रो कुराहरू अथवा मलाई यो उपयोगी लागेको अथवा स्टुडेन्टले अलिक फरक टाइपले सोचेर गरेको कुराहरूको लिस्ट मैले बनाएको छु यो पनि राम्रो काम थियो रिमुभल अफ आर्सेनिक कन्टामिनेसन अफ द ड्रिङ्किङ वाटर इन गोकर्ण यो सेन्ट्रलको स्टुडेन्टले होइन बाहिरको स्टुडेन्टले हो है त्यस्तै a comparison between the efficiency of various electric induction and heater यो सेन्ट्रलकै हाम्रो एउटा स्टुडेन्टले गरेको थियो a comparison between the efficiency of various electric induction उले घर घरमा गयो है आफ्नो एरियामा जहाँ बस्थ्यो त्यो एरियामा डिफरेन्ट घरहरुमा गयो 30 वटा घरमा गयो र 30 वटा इन्डक्सन कुन कुन कम्पनीको कति कति वाटेजहरुको त्यसको स्पेसिफिकेसन स्टडी गर्यो अनि त्यसपछि सँगसँगै हिटरहरु पनि युज गर्छन् कि हिटरको पनि गर्यो र दुईटाको कम्पेरेटिभ स्टडी इन्डक्सन युज गर्दाखेरि के फाइदा हुन्छ इन टर्म्स अफ पावर कन्जम्पसन इन टर्म्स अफ कस्ट र त्यो कम्पेरिजन मात्रै गरेन कि त्यसमा स्ट्याटिस्टिक्स गर्यो एरर प्रोपगेसनहरु गरायो जुन जुन टुलले जे कुरा गर्न सकिन्छ र इन्डक्सनले कसरी वर्क गर्छ अभियसली उले राम्रोसँग बुझ्यो म्याग्नेटिक इन्डक्सनले कसरी वर्क गर्छ इलेक्ट्रिक हिटर भन्दा इन्डक्सन के कुराले बेटर हो भन्ने कुरा उले स्ट्रङली साइन्टिफिक वेमा पब्लिकलाई बुझाउन कोसिस गरे दिस वाज अल्सो गुड वर्क ओके एउटा चाहिँ नि एकदमै एक्सेप्सनल वर्क एउटा स्टुडेन्टले गरेछ मदन समय है यो टाइटल पढ्दाखेरि अड लाग्छ कति बेला अड लाग्न सक्छ तर उले धेरै लर्न गरेछ यहाँ के छ एक्स लेइङ प्याटर्न बाइ लेयर्स हेन युजिङ डिफरेन्ट जेनरा म्युजिक यसलाई म एक्सप्लेन गर्छु अलिकति है उले के गर्यो भने सुरुमा त मैले उलाई भाइ यसमा तिमीले गर्न सक्दैनौ फिजिक्सको कुराहरु आउँदैन भने मसँग कन्सल्ट गर्न सबै स्टुडेन्टहरु आउँथे सर यस्तो गर्न यसो सोचिरहेको छु हुन्छ कि हुँदैन उले के गर्नु उसको चितवनमा पोल्ट्री फार्मिङ कतातिर आफ्नो थियो पहिलेदेखि नै बीएससी देखि नै उले सोचेको कुरा हो उले के देख्यो भने यो कुखुराहरु हुन्छ नि तिनीहरुले अन्डा पार्ने हुन्छ नि जस्तै हरेक दिन अन्डा निकाल्न त गइदैन एक हप्तामा गइन्छ अथवा 5 दिनमा गइन्छ त्यसपछि 5 वटा 6 वटा अन्डा उले पारेको हुन्छ त्यो ठाउँमा अनि अन्डालाई पारिसकेपछि उले एउटा अन्डा निस्केपछि उले नेक्स्टको लागि चाहिँ अलिकति सर्छ र अन्डाको लेइङ प्याटर्न हुन्छ के अन्डा कसरी उले राख्छ भन्ने कुरा लेइङ प्याटर्न उसको क्लेम के थियो भने मदनको अन्डाको लेइङ प्याटर्न चाहिँ यदि हामीले डिफरेन्ट जेनराको म्युजिक सुनायो भने obviously त्यो पोल्ट्री फार्मिङ गर्दा म्युजिक पनि प्ले गरिन्छ र उले त बीएससी देखि नै उसको हबी थियो पोल्ट्री फार्ममा चाहिँ उलाई मन लागेको र नमन लागेको पनि जस्तै पनि डिफरेन्ट जेनरा हुन्छ नि जस्तै पप एउटा जेनरा हो है त्यस्तै हार्ड रक अर्को जेनरा होला कन्टिनेन्टल जेनरा होला अथवा क्लासिकल जेनरा होला यसरी 6-7 वटा म्युजिकको जेनरा हुन्छ अझै बढ्ता पनि छ वेस्टर्नमा गयो भने 20 डिफरेन्ट 21 22 जेनरासम्म भनिन्छ जस उसले हामीले यहाँ सुन्ने खालको म्युजिकको 7 वटा जेनरा जुन थियो त्यो जेनराको बेसिक डिफरेन्स के छ भन्ने उले पहिले स्टडी गर्यो पढ्यो कुनमा पिच बढ्ता हुन्छ कुनमा चाहिँ फ्रिक्वेन्सी साफ चेन्ज हुन्छ कुनमा रिपिटेसन बढ्ता हुन्छ हरेक जेनराको अकस्टिक प्रोपर्टिजहरु हुन्छ उले डिटेलमा चाहिँ नि हरेक म्युजिकल जेनराको अकस्टिक प्रोपर्टिजहरु स्टडी गर्यो दिस वाज हिज फिजिक्स पार्ट र उले के गर्नु त्यसपछि यो कुखुराहरुलाई एउटा जेनरा पप सुनायो पप म्युजिक सुनायो अनि 7 दिनसम्म 15 दिनसम्म सुनाउँदा उले यो धेरै समय 6 महिनासम्म काम गरेछ सुनाउँदाखेरि उसको एकको लेइङ प्याटर्न कस्तो थियो त्यो अर्को म्युजिक सुनाउँदाखेरि एकको लेइङ प्याटर्न कस्तो थियो उले एफिसिएन्सी चाहिँ एप्लिकेसन चाहिँ एकबाट उले एज्युम गर्यो दिस वाज हाइपोथेसिस you can put your hypothesis but you have to make it successful you have to link your hypothesis to your result hypothesis लाई तपाईले प्रिसाइज गर्दै जानुभयो hypothesis को कोरिलेसन चाहिँ स्ट्रङ गर्दै जानुभयो भने तपाईको साइन्टिफिक थ्योरी हुन्छ है उले के उसको टर्म पेपरमा कन्क्लुड के गरेछ भने यस्तो खालको म्युजिक सुनाउँदाखेरि एकको नम्बर पनि इन्क्रिज हुन्छ एकको नम्बर डिपेन्ड केमा गर्छ भने त्यो लेयरमा गर्छ लेइङ प्याटर्नमा गर्छ दिस वाज भेरी इन्ट्रेस्टिङ मात्रै होइन यसलाई विश्वास गर्ने आधारहरु छ किनभने कुखुराले चाहिँ नि राम्रो प्याटर्नमा अन्डा राख्यो भने
राम्रो प्याटर्न के हो? राम्रो प्याटर्न अन्डा राख्यो भने उसले धेरै अन्डा दिन्छ। हेपाजाड अन्डा राख्यो भने उसले अन्डा दिन सक्दैन। उसले 4 दिनमा 2टा मात्रै अन्डा दिन्छ। तर 4 दिनमा 6वटा अन्डा पनि दिन सक्छ। यदि उसले राम्रो प्याटर्नमा कसरी लगाउनेमा उसको कन्सेप्ट चाहिँ उसले कुखुराको हियरिङ क्यापासिटीको स्टडी बीएससी मै गराएर रहेछ, प्रोजेक्ट पनि गराएर रहेछ त्यहाँ है, प्रोजेक्ट लेखेर रहेछ। हियरिङ चाहिँ कसरी, हियरिङको डिफरेन्सेसहरु के छ। So this was very odd work, but he studied different genre in terms of acoustics. Their acoustics, and try to analyze with try to apply those genre to the chicken, and studied the laying pattern. This was really यस्तो खालको वर्कहरुलाई राम्रो युनिभर्सिटीले त झनै एप्रिसिएट गर्छ है। यसरी यहाँ अरु पनि टाइटलहरु छ, म तपाईलाई स्लाइड पठाउँछु र सबैको जस्तै अब स्टडी अफ फ्लक्चुएसन्स अफ स्टक मार्केट युजिङ फेज ट्रान्जिसन मोडेल अफ वाटर। फ्लक्चुएसनको स्टडी हो, फ्लक्चुएसन अफ स्टक मार्केटको फ्लक्चुएसन चाहिँ यो फेज ट्रान्जिसन मोडेलसँग कतिकै कोरिलेट गर्छ। सो यु क्यान कोरिलेट, किनभने रियल लाइफ जुन छ नि हाम्रो डे टु डे लाइफ, त्यो रियल लाइफ भनेको रियल लाइफ हो। त्यो रियल लाइफ पनि कुनै प्रिन्सिपलसँग कनेक्ट भएको हुन्छ। रियल लाइफ र्यान्डम हुँदैन। र्यान्डम छ भने पनि त्यो र्यान्डम भित्र सर्टेन सिस्टमेटिक बेसिसहरु हुन्छ। सो यु नीड टु फाइन्ड आउट व्हाट सर्ट अफ रियल लाइफ properties is connected with which principle. This is really a very good thing. त्यस्तै यो अरु पनि कलेजहरुको स्टुडेन्ट, अरु पनि स्टुडेन्टहरु मैले यहाँ राखेको छु। केही मैले टाइटल मात्रै पढे। Shivarana to build, he had built a very effective electronic mosquito repellent circuit, not from CDP, and study its construction. He constructed electronic mosquito repellent circuit. And this is different from that what we have from YouTube. He modified circuit. र उसले एक्जाम्पल पनि देखाएको छ, मस्किटो कतिसम्म पर भयो भने त्यो मस्किटोलाई इरिटेट हुन्छ। डेमो पनि गरेको छ, डिभाइसै बनाएको छ है। So study of barcode, I have already mentioned this, barcode coding decoding system used by Bhatt supermarket. Chandra, not from CDP. All three they are not from CDP. Study of effects of noise pollution generated by aircraft. यसमा धेरै मेहनत गरेछ यो स्टुडेन्टले। उले के गरेछ भने हाम्रो एयरपोर्टको एउटा साइडमा एउटा स्टुडेन्ट बसेको छ, अर्को साइडमा अर्को स्टुडेन्ट बसेको छ। एयरपोर्टको यतातिर भक्तपुरको साइडमा र उता जोरपाटीको साइडमा। र एयरपोर्टमा प्लेनहरु जब चाहिँ नि ल्यान्ड गर्छ, ल्यान्ड गर्दाखेरि उले त्यहाँ नोइज मिटर लिएर बसेको छ। साउन्ड कति निस्किन्छ। प्लेन चाहिँ ल्यान्ड गर्ने, उताबाट ल्यान्ड गर्छ, यताबाट टेक अफ गर्छ, उड्छ हैन। यसरी ल्यान्ड गर्दाखेरिको प्याटर्न र यसरी टेक अफ गर्दाखेरिको प्याटर्न, अकस्टिक प्याटर्न अथवा भनौं नोइज लेभल कस्तो छ। उले डिफरेन्ट एयरलाइन जस्तै पाकिस्तान एयरलाइन्स आयो, पाकिस्तान एयरलाइन्स ड्रागन एयर आयो, ल्यान्ड गर्यो, त्यसको प्याटर्न कस्तो छ। उले एक दिन होइन, लगभग चाहिँ 3 weeks अलमोस्ट अल एयरलाइन्स रिपिटेडली धेरै फिल्डमा असाध्यै धेरै समय खर्च गरेर, अनि त्यति मात्रै होइन, त्यसो हुँदाखेरि उले त्यो एरिया जानेर उनीहरु दुईटै साइडमा बसेका छन्, त्यो एरियाका घरहरुमा गएर उले क्वेशनर तयार गरेर सर्वे गरेका छन्। भनेको तपाईको घरमा कति जना मान्छे हुनुहुन्छ, तपाईले यो साउन्डले फरक परेछ कि छैन, किनभने डेली उनीहरुले त्यो लेभल सुनिरा हुन्छन् नि त। नोइज पोल्युसन त त्यहाँ छ। त्यो नोइज पोल्युसनको इफेक्ट चाहिँ त्यहाँ घरमा बिरामी छ कि कसैको डेथ भएको छ भने कति उमेरमा डेथ भयो, त्यस्तो खालको डेटा लगभग चाहिँ 50 to 60 हाउस होल्डमा गएर दुईटैतिर गएर त्यो डेटा पनि प्रोड्युस गरेछ। दिस इज रियली एप्लिकेबल। यस्तो खालको कुराहरु फिजिक्सकाहरुले धेरै गर्न सक्छ। यहाँ एउटा रमेशले यो कुरा गरेको पनि राम्रो थियो। द एनालिसिस पार्ट यसमा वीक थियो। उनले चाहिँ धेरै वर्षको ट्रेन्ड अफ कन्जम्पसन अफ केमिकल फर्टिलाइजर इन नेपाल, उनले 20 इयर्स को केमिकल फर्टिलाइजरको कन्जम्पसन नेपालको 5 वटा विकास क्षेत्रको डेटा उनले एकदमै दुःख गरेर डेटा ल्याए है। तर केमिकल फर्टिलाइजर थियो, त्यहाँ डिफरेन्ट कुरालाई सेपरेट गर्नु थियो। एनालिसिस पार्ट त्यति स्ट्रङ थिएन, यो पनि नन सीडीपी स्टुडेन्टको बाहिरको हो। बट द कन्सेप्ट डिफरेन्ट ठाउँमा कति युज गर्छन् र त्यसको फिजिकल प्रोपर्टिजहरु स्टडी गर्नु पर्थ्यो एडिशनल। ओके, probably I have okay, construction of infrared sensor
This was done by this Krishna. Construction of infrared sensor circuit for obstacle detection. एकदमै इफेक्टिभ डिभाइस बनाएको थियो, एकदमै सस्तो बनाएको थियो। 125 रुपैयाँमा उसले मोड्युलहरु पनि बनाएको थियो। 125 रुपैयाँमा चाहिँ तपाईको घरमा कुनै चोर राति आइदिए भने भित्र तपाई थाहा पाउनुहुन्छ, कोही पर्खालमा आइदिए पनि थाहा पाउनुहुन्छ। त्यसको रेन्ज पनि 25 मिटर सम्मको थियो। 25 मिटरको वाल छ भने पनि obstacle त्यहाँनिर के आइदियो भने तपाई थाहा पाउनुहुन्छ। त्यो obstacle चाहिँ यति एरिया इन्टरसेप्ट। दिस वाज अल्सो भेरी इनोभेटिभ र उसले सबै मार्केटबाट किनेर ल्याएको आइसी देखि लिएर सबै चाहिने डिभाइसेसहरु वेफरमा उसले आफै राखेको, हरेक स्टेजेसहरु आफैले बनाएको, कुनै किनेर ल्याएर होइन। ओके, so term paper can be course based, but it should be applicable, field based, laboratory based, even computational based, but it should be applicable. It should connect you to the society or to the, let's say, it should be useful. Term paper को target चाहिँ के innovation अथवा invention गर्नेतिर हो। अब धेरै हार्ड को थ्योरीहरुबाट पनि गर्न सकिन्छ। For example, you know this Laplace convolution theorem. We have, हामीलाई theorem थाहा छ, हामी लेखिदिन्छौं, प्रुफ गर्छौं, यसको युज के हो त हामीलाई थाहा छैन। तर टर्म पेपर गर्ने क्रममा ल्याप्लेस कन्भोल्युसन थ्योरम युज गरेर के कुराहरु गर्न सकिन्छ त, त्यो आफ्नो अन्डरस्ट्यान्डिङ धेरै बढाए पनि भयो। यसको युज एप्लिकेसन छ इन्जिनियरिङमा, है। इन्जिनियरिङमा, स्ट्रक्चरल इन्जिनियरिङमा यसको थुप्रो एप्लिकेसन छ। त्यही एप्लिकेसनहरु मध्ये केही इम्पोर्टेन्ट एप्लिकेसनहरु गरेर तपाईले सोसाइटीलाई बुझाएको कन्भोल्युसन थ्योरम यसरी एप्लाई गर्छ। दिस इज कोर्स बेस्ड। म्याग्नेटिक रेजोनेन्स, you all know म्याग्नेटिक रेजोनेन्स टेक्निक। तपाईले 3-4 वटा एमआरआई मा सिटी स्क्यानमा गएर 3-4 वटा हस्पिटलमा गएर त्यहाँनिर कति म्याग्नेटिक फिल्ड छ, कति रेन्जमा ट्युन गरिन्छ, अप्लाई फ्रिक्वेन्सी कति हुन्छ, डिटेक्टर त्यो स्ट्रक्चर कस्तो टाइपको छ, 4-5 वटा मेसिनको कम्प्यारेटिभ स्टडी गर्ने, त्यसपछि त्यो इमेजिङ गर्ने टेक्निक के हो त्यो डिटेल स्टडी गर्ने। तपाईले त थ्योरी मात्रै पढाएको छ, अप्लाई गरेको त पढाएको छैन। गर्ने र 4 वटा कुनै हस्पिटलको कम्प्यारिजन गरेर रेकमेन्ड गर्ने यस्तो खालको बेटर हुन्छ है भनेर, इन टर्म्स अफ हेल्थ, इन टर्म्स अफ इकोनोमी एन्ड सो अन। त्यस्तै यो एकदमै इम्पोर्टेन्ट एरिया फुरियर ट्रान्सफर्म। मलाई मेरो प्रोफेसरले, म युएस मा हुँदा ब्रुस वालिकले के भन्थ्यो भने, इफ यु नो फुरियर ट्रान्सफर्म, इफ यु क्यान डु फुरियर ट्रान्सफर्म अफ नोइज, you have a very good salary. You can get your basic salary, your starting salary will be $7,000 भन्थ्यो 2005 मा। जसलाई फुरियर ट्रान्सफर्म गर्न आउँछ नि, जसलाई चाहिँ एकदमै कम्प्लिकेटेड नोइज छ, नोइज चाहिँ यति धेरै छ, सिग्नल तल छ, त्यसलाई एक्सट्र्याक्ट गरेर बुझ्नलाई सिग्नलले भनेको कुरो गर्न आउँछ नि, त्यो मान्छेले डिफरेन्ट एरियामा, डिफरेन्ट फिल्डहरुमा, डिफरेन्ट एरियाहरुमा पनि उले एट्र्याक्टिभ जब पाइन्छ है। it has a very extensive use। अहिले हामीलाई थाहा भएको त यिनीहरु होला। यस्तो खालका ग्रुपहरुको पनि थ्योरेटिकल युजहरु छ है। कसैलाई एकदमै थ्योरेटिकली आफू फ्यासिनेट भएकोहरुले आफूले पढेको कुरालाई अप्लाई गर्नु। लरेन्स ग्रुप you have studied in first semester math physics। लरेन्स ग्रुप भन्ने सबभन्दा तल छ नि फिल्डमा, ग्रुपमा है। अब त्यो चाहिँ कहाँ अप्लाई हुँदो रहेछ, कसरी अप्लाई गरेको रहेछन् त। यो स्ट्रिङ थ्योरी इज वन अफ द मोस्ट ब्युटिफुल थ्योरी भनेर भनिन्छ, बट इट हैज सम प्रब्लम रिगार्डिङ इट्स एक्सपेरिमेन्टल भेरिफिकेसन। केही प्रब्लमहरु होला, तर तपाईले यो थोरोली जान्नुभयो र के यसको एप्लिकेसन कसरी गरेछ थ्योरीमा, यस्तो कुराहरु पनि गर्न सकिन्छ भनेर यो स्लाइडमा मैले, इभन नन लिनियर डायनामिक्स, दिस इज भेरी इम्पोर्टेन्ट। नन लिनियर डायनामिक्स, यु स्टडी अ लिटल बिट non-linear physics in classical mechanics. It has a very huge application in flight control system, structural engineering, even this sort of earthquake wave analysis, wavelet analysis. यसरी यो कोर्स बेस भयो होला। अनि त्यस्तै धेरै कुराहरु जस्तै सोलर प्यानल अहिले हाम्रो गाउँ-गाउँमा छ, हरेक ठाउँमा छ सोलर प्यानल। सोलर प्यानल कसरी राख्न बेटर हुन्छ, इन्क्लिनेसन कति भयो भने बेटर हुन्छ, र सिजनल यसको मुभमेन्ट चाहिन्छ कि चाहिँदैन, के ठाउँमा ठस्स गरेर राखिदियो, त्यो भन्दा त हो सोलर प्यानलले त म्याक्सिमम इन्टरसेप्ट गर्नु पर्यो, एफिसिएन्सी म्याक्सिमम किसिमले युज गर्नु पर्यो, त्यसको लागि कसले सजेस्ट गर्ने,
त्यो मेकानिकली जसले प्यानल फिट गर्छ उनले सजेस्ट गर्छ गर्दैन, उसले घाम यताबाट आउँछ यहाँ राख्ने हो भन्छ राखिदिन्छ, छत हेर्छ राखिदिन्छ। बट यु क्यान सजेस्ट इफ यु गो टु 20 हाउसेस, 20वटा 25वटा घरमा गयो भने तपाईँले त्यसलाई एक्सपेरिमेन्ट पनि गऱ्यो भने 30 डिग्रीमा कस्तो हुन्छ, 35 मा कस्तो हुन्छ, 40 मा कस्तो हुन्छ, सिजनल भेरिएसन 24 घण्टामै तपाईँले चाहिने त्यो भ्यारी हुने खालको एक खालको टुल बनाए पनि हुन्छ। पिपल हेभ मेड दिस। यहाँ पनि काठमाडौँमा पनि इन्जिनियरिङ इन्स्टिट्युटले आइओईले केही त्यस्तो खालको सोलर प्यानललाई मुभेबल बनाउने, सिजनलले पनि 24 आवर्समा पनि अथवा 12 आवर्समा पनि त्यस्तो खालको वर्क गरेका छन्। तर फिजिसिस्टले गरेको वर्कहरू चाहिँ देखिँदैन। तर हाम्रा स्टुडेन्टहरूले फर्स्ट ब्याचमा केही स्टुडेन्टले 8-9 जना स्टुडेन्टहरूले सोलर प्यानलमा अमेजिङ वर्क गरेका छन्। अघि मैले बाजुराको एक्जाम्पल दिएँ। त्यस्तै यसको इन्क्लिनेसन कति राख्नुपर्छ, टोटल फ्लक्स एफिसियन्सी, यस्तो स्टडी गर्ने धेरै कुराहरू, कुकिङ सिस्टम, दिस इज भेरी इम्पोर्टेन्ट पार्ट। आइपिएल ग्यास, इभन ग्यासले अहिले हामी एक्सटेन्सिभ 3टै युज भइरहेको छ नि त, इभन किरोसिन पनि युज छ। यहाँ मैले हिटर लेख्न छोडेँ, यिनीहरूको कम्पेरेटिभ। तर हामीले लिटरेचर रिभ्यू गरिसकेपछि हाउस होल्डमा पनि जानु पर्यो, हाम्रो डेटा आउनु पर्यो, रियालिटी डेटा आउनु पर्यो, हाम्रो सोसाइटीको डेटा आउनु पर्यो। बेटर के हुन्छ भने तपाईँहरूको आफ्नो गाउँमा अहिले तपाईँहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, त्यही ठाउँमा कुनै कुरालाई पिकअप गरेर तपाईँ प्रब्लम देख्नुभयो भने त्यहाँको स्थानीय निकायमा अप्लाई गर्नुभयो भने तपाईँले सजिलै फन्डिङ पाउनुहुन्छ। स्थानीय निकायलाई रिसर्च गराउनलाई अधिकार दिएको छ। र हाम्रा स्टुडेन्टहरूले 23 जना स्टुडेन्टले फर्स्ट ब्याचमा 3 लाखसम्म, म्याक्सिमम 3 लाख, मिनिमम 20,000 देखि फन्डिङ पाएका छन् आफ्नो स्थानीय निकायबाट। तर उनीहरूले अभियसली उनीहरूले आर्गु गर्छन् त्यहाँको लागि काम लाग्ने होस्। कतिपय रिजल्टहरू त्यहाँको लोकल र रिजनल म्यागजिनहरूमा पब्लिस भएर यहाँसम्म पनि त्यो धेरैजनाले थाहा पाएका छन्। इन्भर्टर अहिले इम्पोर्टेन्स कम छ, तर पनि यसको पावर लस, डिफ्रेन्ट टाइपको इन्भर्टरको ब्याट्रीहरूको कति त्यसले त्यो स्टोर गर्दाखेरि लस कति हुन्छ, इलेक्ट्रिसिटी लस कति हुन्छ, त्यस्तै ब्याट्रीको कुराकानीहरू, यिनीहरूमा पनि खोइ हामी फिजिक्सका स्टुडेन्टहरू इन्भल्भ भएको, फिजिक्स केमिस्ट्रीका स्टुडेन्टहरू प्राइमरीली इन्भल्भ हुनुपर्ने हो टेक्निकल लाइनको भन्दा। यु क्यान, इफ यु गो टु द हस्पिटल्स, यु हेभ अ भेरी ह्युज सेट अफ डेटा, एक्सरेज, ultrasound, ECG, this is ultrasonography, ECG, different kinds and types of tumor, and also this rapid eye movement, REM, आँखाको चाहिँ जुन मुभमेन्ट हुन्छ नि, आँखाको आई बल चाहिँ मुभ हुन्छ, हामी सुतेको बेलामा पनि यो मुभ भइरहेको हुन्छ, त्यो मुभ हुनेले चाहिँ नि हाम्रो मेमोरीलाई विभिन्न कुराहरूलाई, दिस इज अ भेरी इम्पोर्टेन्ट aspect of thinking as well as erase the past things. जति बढ्ता रेम भयो त्यति मान्छेले आफ्नो पास्ट कुरालाई बिर्सिन्छ भनेर एउटा लिनियर प्रोपोर्सनको रिलेसन छ। जोस हस्पिटल स्टक एक्सचेन्ज, we have a very huge data set of stock exchange. Even using website you can have data. स्टक एक्सचेन्जको लास्ट 5 इयर्सको फ्लक्चुएसन, अहिले पेन्डेमिक भइसकेपछिको फ्लक्चुएसनमा 2 जना स्टुडेन्टले काम गरिरहेछन्, अलमोस्ट सबमिट गर्ने स्टेजमा छन्। पेन्डेमिक स्टार्ट हुनुभन्दा अगाडि 2 वर्ष, त्यस पछाडिको स्टक एक्सचेन्जको सिचुएसन के छ है, त्यसमा के हाइपोथेसिस राखेर त्यो हाइपोथेसिसमा मोडेललाई फिट गरेका छन्। अब obviously you know this stochastic process, you have studied when you were in BSc economic physics ma courses also, even variation theorem 1 and 2, you know these things, so you can use it to analyze the data. So you can connect, or we can connect society by means of useful field work. There are many others. त्यसले हामीले अहिलेसम्म पढेको कुरालाई लिएर त्यसलाई अप्लाई गर्नतिरमा जाउँ। अनि हाम्रा फिजिक्सका स्टुडेन्टहरु पनि फिजिक्सले पनि काम गर्दा फिजिक्स पनि इम्पोर्टेन्ट रहेछ भनेर सोसाइटीले थाहा पाउँछ, स्थानीय निकायले, गभर्नमेन्टले थाहा पाउँछ। अहिले त हामीलाई त क्वेशन्सहरु यति धेरै आउँछ कि यो फिजिक्स पढाएर के गर्ने, फिजिक्स पढ्छन् विदेश जान्छ, यहाँ पनि के रिसर्च गर्छन्, पेपर पब्लिश गर्छन्, त्यो पेपरबाट खासै काम हुँदैन। हामीलाई अहिले ब्युरोक्र्याटहरुले त मिटिङमा एप्लिकेबल, यसलाई अप्लाई गर्ने, यसको युजफुलनेस के हो, त्यो मिटिङमा त्यही डिस्कसनहरु हुन्छ। हामी डिपेन्ड गर्दा हाम्रा स्टुडेन्टहरुले पनि यी कुराहरु गर्न सके, यी कुरा सजिलै गर्न सकिन्छ। दिस क्यान बी ए पार्ट अफ योर टर्म पेपर। र यसले तपाईलाई नि हरेक स्किल बढाउन हेल्प गर्छ, अन्डरस्ट्यान्डिङ बढाउन हेल्प गर्छ, एप्लिकेबल पनि हुन्छ। तपाईले सर्टेन लेभलमा फेम पनि पाउनुहुन्छ।
Okay, so computational based work is also you can write or modify even barcode ko pani algorithm haru huncha. You can write your own algorithm or modify any existing algorithm suitable for your society, suitable for your market, right? To explain any physical theory or its applications. हामीले completely लेख्न पनि सक्छौं नयाँ algorithm अथवा modify गर्न सक्छौं अथवा you can process preliminary data. तपाईसँग algorithm छैन अथवा algorithm लेख्नलाई skill त्यता छैन, तपाईसँग data छ, realistic data छ भने त्यो डेटालाई फिट गरेर तपाई कुनै एउटा physical theory को नजिक ल्याउन तपाई कोशिश गर्नुहुन्छ अथवा model develop गर्नुहुन्छ. Okay, if you have data you can do computation, if you have algorithm you can do computation for your physical theory or its applications that connects to the society. Or if you don't have data, if you, data पनि छैन algorithm पनि छैन भने you can virtually generate data giving your hypothesis. Hypothesis त हुनु पर्यो नि, think त गर्नु पर्यो, त्यो think बाट data generate गर्नुस् र अरु कुरा perform गर्नुस्, model बनाउनुस्, physical theory सँग connect गर्न try गर्नुस्. So this sort of work is computational. Even if you do computational work, it should connect your society with the help of your physical theory. You can show some results so that people can understand, oh, this is useful. अहिले त सिचुएसन के भएको छ भने फिजिक्स म्याथमेटिक्स जस्ता विषयहरुको हामीहरु अलि सोसाइटीबाट अलि अड भएका छौं. इभन हाम्रो कुनै एउटा ग्यादरिङहरु भयो, कुनै पार्टीहरु भयो, कुनै त्यस्तै ह्युज ग्यादरिङहरु भयो भने त्यहाँ के देखिन्छ भने फिजिक्स पढेका हाम्रा त्यहाँ मेम्बरहरु चाहिँ अड देखिन्छ. त्यति घुलमिल भएर कुरा गर्ने गरेर देखिदैन. नेचरल साइन्समै त्यस्तो देखिन्छ तर पर्टिकुलरली फिजिक्स र म्याथमेटिक्सको अड देखिन्छ. एकजना दुईजना आफ्नो ग्रुप भेटियो, फिजिक्सै पढेको अर्को भेटियो, दुई तीन जना भेटियो भने तिनीहरु एकै ठाउँमा डल्लो बनेर आफूमा त्यो इन्भाइरोमेन्टबाट आइसोलेसन तिर जान्छ. This is reality. Not in our country, everywhere in the world. यसले चाहिँ आइसोलेसनमा लगिदिन्छ. तर त्यो आइसोलेसन लग्ने भनेको राम्रो होइन भन्ने चाहिँ सोच अहिले छ, अहिले होइन कि धेरै वर्ष अगाडिदेखि. हामीले कनेक्ट गर्नु पर्यो. हामी कनेक्ट गर्न सकेका छैनौं, त्यसैले हामी आइसोलेसनमा जान्छौं. हाम्रो कुरा बुझाउनै सकेका छैन. ओके, laboratory based you can design a new experiment or new device to measure something. अगाडिमा हामीले भन्यौ, you can develop a new model suitable for physics exhibition. कुनै एउटा कुरा बुझाउने कुरा पनि राम्रो खालको कुनै कुरा तपाईले think गर्न सक्नुहुन्छ. You can think and you just try internet to find whether it existed, whether someone approached by different way, then again you should think. So you can develop a new model. You can collect data using the equipment. If you have some sort of equipment there, suppose UV meter छ अथवा dosimeterहरु छ भने त्यो equipment लिएर तपाई फिल्डमा गएर डेटा ल्याउन सक्नुहुन्छ र तपाई त्यो फिल्डको त्यो ठाउँको कुनै रिजल्ट इम्पोर्टेन्ट रिजल्ट अथवा त्यो ठाउँको स्ट्याटस पब्लिक स्ट्याटस तपाई रिपोर्ट गर्नुहुन्छ, एकाडेमिक रिपोर्ट गर्नुहुन्छ. पछि टर्म पेपरको लागि त्यसैले तपाई नै सुपरभाइजर हो. तपाईलाई खाली फिजिक्स राइट अपमा हेल्प गर्ने र त्यो कुरामा ल तिमी अब यो गर, यसै गर्दा बेटर हुन्छ है, फिजिक्स तिर तान्न खोज्ने. टर्म पेपर अलिकति फिजिक्सको कन्टेन्ट हुनु पर्यो, एनालिसिस रिगोरस हुनु पर्यो, एप्लिकेसन फिजिक्सको हुनु पर्यो भन्ने पार्नको लागि तपाईलाई गाइड चाहिन्छ अथवा एडभाइजर चाहिन्छ, नट सुपरभाइजर. ओके, यो मैले अर्को कलेजको लागि प्रिपेयर गरे हो. यु अल नो दिस. टर्म पेपरको एडभाइजरहरु चाहिँ तपाईको आफ्नै कलेजको फ्याकल्टीजहरु हुनुपर्छ. सेन्ट्रल डिपार्टमेन्टको टिचर सबैजना टिचरहरु तपाईको एडभाइजर बन्न सक्नुहुन्छ है. All faculties who is taking a course in M.Sc is eligible for guiding term paper. PhD गर्न जरुरी छैन. फ्याकल्टीको PhD छ कि छैन, कुन एरियामा PhD छ के छ त्यसमा कुनै मतलब लाग्दैन. It doesn't matter. टिचर हुनु पर्यो, पढाउनु पर्यो. It is not essential that he should. अब उहाँहरुले M.Sc पढ्दाखेरि thesis नगरेको भए पनि हुन्छ. I have prepared this for other colleges. This is relatively little bit broad. It is not essential that he should have done master thesis during their M.Sc. It should be full time
or part-time faculty of M.Sc program. Even अरु कलेजको लागि हाम्रोमा त हामी सबै फुल टाइम नै छौं अर्को कलेजमा केही सरहरु कोअर्डिनेटर सरहरु हुनुहुन्छ पार्ट टाइमले गर्न पनि पाइन्छ त त्यस्तो खालको पार्ट टाइम होइन कि जुन चाहिँ एउटा कोर्स कुनै कोर्स थ्रु आउट एउटा सेमेस्टरमा नपढाउने कुनै एउटा सेमेस्टरमा एउटा कोर्स थ्रु आउट उले 15 हप्ता 16 हप्ता पढाएको छ भने ही इज एलिजिबल सेमेस्टरमा इन्भल्भ भयो नि उले त्यो कोर्सको इभ्यालुएट गर्छ असेसमेन्टहरु दिन्छ रेस्पोन्सिबल फ्याकल्टी हुनु पर्यो फुल टाइम त obviously कोर्स लिनु पर्छ पार्ट टाइम पनि त्यस्तो किसिमले इन्भल्भ भएको छ भने उले टर्म पेपरको गाइड हुन पाउँछ should be full time or part time faculty of M.Sc program but should have taken a course नलिएको इन्भल्भमेन्ट नभएको फ्याकल्टीले पाउँदैन all M.Sc faculties अब यो पनि एउटा राखेको छ सबै फ्याकल्टी इन्भल्भ हुनुपर्छ टर्म पेपरमा है this is also general trend will inform you in your form all M.Sc faculties should guide हाम्रो त प्रब्लम के छ भने धेरै जना स्टुडेन्टहरु छन् फ्याकल्टी कम छ अनि त्यो कम फ्याकल्टीमा पनि 3-4 जना फ्याकल्टीले मैले टर्म पेपर लिदिन म गर्दिन भन्दिए भने त अरु फ्याकल्टीमा लोड भयो नि त थेसिस पनि गर्ने 10 वटा 15 वटा टर्म पेपर गराउने त सकिदैन त्यसैले थेसिसको लागि हामी कुनै फ्याकल्टीलाई जबरजस्ती गर्न सक्दैनौ डिपार्टमेन्टले जबरजस्ती गर्न सक्दैन टर्म पेपरको लागि हामी फ्याकल्टीलाई हामी फोर्स गर्छौं तपाईले पनि लिदिनु पर्यो है so all M.Sc faculties should guide a term paper a number of term paper fixed by departmental meeting okay so elective papers regarding elective papers you all know we are going to offer I haven't written physics of I have written physics of materials here we offer a 1 2 3 4 5 6 7 and also one more probably if our faculties are ready if they are ready अहिले चाहिँ हामी यति भन्छौं तर यिनीहरुमा तपाईहरुले इलेक्टिभ पेपर सिलेक्सन फर्ममा 10 जना भन्दा कमले भरे भने त्यो कोर्स हामी अफर गर्न सक्दैनौं सो क्रिटिकल नम्बर अफ स्टुडेन्ट्स शुड बी 10 10 जना भयो भने जुन पनि कोर्स अफर हुन्छ है एस्ट्रोफिजिक्स एटमोस्फेरिक फिजिक्स कन्डेन्स म्याटर फिजिक्स प्लाज्मा फिजिक्स एडभान्स सलिड स्टेट फिजिक्स बायोमेडिकल फिजिक्स फिजिक्स अफ मटेरियल्स को पनि लास्ट इयर ओरिएन्टेसन भएको थियो त्यसैले मैले यो पनि यहाँ राखे र न्यानो फिजिक्स पनि हामीले फ्याकल्टी मिटिङमा डिस्कस गरेका थियौ न्यानो फिजिक्स पनि यसपाली अफर गर्ने इन्ट्रेस्टेड हो भने म मेलबाट नोटिफाई गर्छु भनेर यहाँ मैले लेखिन यी कोर्सेसहरु हामीले अफर गर्ने फ्याकल्टीजहरु चाहिँ तपाईलाई थाहा नै छ यी फ्याकल्टीहरु हामीहरुले यसरी अफर गर्छौं एस्ट्रोफिजिक्स एटमोस्फेरिक फिजिक्स रामप्रसाद सर कन्डेन्स म्याटर नारायण सर प्लाज्मा यो एरोहरु सबै मैले पावर प्वाइन्ट चाहिँ नि यो पीपीटीएक्स बनाएर म यता एप्पलमा ल्याउँछु लिब्रे अफिसमा खोल्छु सिस्टमेटिक शिफ्ट भएछ यता है प्लाज्मा फिजिक्स राजु सर एडभान्स सलिड स्टेट फिजिक्स गोपी सर एन्ड माधव सर फिजिक्स अफ मटेरियल्स ईश्वर सर एन्ड बायोमेडिकल फिजिक्स टीका सर एन्ड राजेन्द्र सर is now PhD student is about to complete his PhD केही समयमा तपाईहरुको सेमेस्टर भित्र नै उहाँले सबमिट गर्नुहुन्छ र उहाँले भोलन्टियरी अगाडिको अहिलेको रनिङ फोर्थ सेमेस्टरलाई पनि क्लास लिइरहनु भएको छ so we can say we have two faculties for this particular biomedical physics sir Tika sir is there Tika sir will coordinate everything and Rajendra sir is also there so we offer 1 2 3 4 5 6 7 courses so this is but in our curriculum there are 11 courses so अरु courses हरु हाम्रो expert हरु हुनुहुन्न त्यसैले हामी अफर गर्दैनौं जनरल रिलेटिभिटी एक्सेट्रा हामीले अफर गर्ने भनेको यहाँ यति वटा कोर्स हो 1 2 3 4 5 प्रोबब्ली मैले न्यानो फिजिक्समा पनि हामी गर्न सक्छौं क्यापेसिटी छ त्यसैले मैले न्यानोमा पनि राखेको छु 1 2 3 4 5 6 7 8 कोर्सेस हामी अफर गर्न सक्छौं न्यानोलाई मैले अहिले ब्लन्टली भन्दिए है ओके सो these courses are given in 3 different pools तीनटा पुलमा राखेको छ ग्रुप A ग्रुप B and ग्रुप C यो तीनटा पुलमा यी कोर्सेसहरु छ अब तपाईले दुईटा कोर्स चुज गर्नु पर्यो मैले फर्म भोलि नै पठाउँछु त्यो फर्ममा दुईटा कोर्स चुज गरेर चिनो लाउनु पर्यो एउटै ग्रुपमा दुईटा गर्न पाइदैन एउटै ग्रुप म एडभान्स सलिड स्टेट फिजिक्स पनि लिन्छु न्यानो फिजिक्स पनि लिन्छु यहीँनिर दुईटा चिनो लाउन पाउँदैन
एउटा यहाँ चिन्ह लाउनु पर्छ, एउटा अर्कोमा बी र सी मध्ये कुनैमा लाउनु पर्छ। ओके, सो यहाँनिर पनि दुईटा चिन्ह लाउन पाउँदैन। ओके, you should move, you should take, you should tick on two different pools. ओके, यस्तो खालको फर्म म तपाईलाई पठाउँछु। हामीले अफर गर्ने कोर्सेसहरु मात्रै यहाँ राख्छौं हामी है। त्यसैले तपाईले यसमा चिन्ह लाउनु पर्छ, यहाँ लेख्नु, नाम आफ्नो लेख्ने, इमेल योहरु लेख्ने। त्यसपछि I select following two elective courses, elective papers as per rule. Elective paper 1 most preferred, elective paper 2 second preference. If I select dissertation, I will drop one of the above options and दुईटै खुला राखिदिएको छ। If I select for dissertation, I will drop one of above selected elective courses. यसरी सिग्नेचर गरेर पठाउने यो हाफ पेजको फर्म म तपाईलाई पठाउँछु। This is your routine elective paper orientation भन्न माथि लेखेको छ। त this is your overall routine मैले तपाईलाई पठाइसकेको छु। ग्रीन सेक्सन चाहिँ तपाईहरुको लागि हो। थर्ड सेमेस्टर अहिले हामीले 9:30 बाट 1:30 सम्म अथवा 2 सम्म यसरी प्लान गरेका छौं। यहाँ प्यारलली कोर्सहरु छ, 9:30 यता पनि छ। फोर्थ सेमेस्टरको कोर्स चाहिँ बिहान 8 बाट 12 मा सकिन्छ। त्यसै 11:30 बाट स्टार्ट हुन्छ, यो 3:30 मा सकिन्छ। त्यसपछि पनि हाम्रो प्रोग्रामहरु छ, खास गरी थेसिस डिफेन्सहरु र अरु प्रोग्रामहरु त्यसपछि हुन्छ है। यो पनि एकदमै प्याक प्रोग्राम छ। यो क्लासेसहरु चाहिँ हामी यसरी जान्छौं। अब आज ओरिएन्टेसन यहाँनिर छ। त्यसपछि इलेक्टिभ पेपर ओरिएन्टेसन भोलिबाट स्टार्ट हुन्छ। यही टाइममा 9:30 देखि 11 बजेसम्म इलेक्टिभ सबभन्दा पहिले भोलि छ बायोमेडिकल फिजिक्स। टीका सर र राजेन्द्र सरले भोलि बायोमेडिकल फिजिक्सको ओरिएन्टेसन स्टार्ट गर्नुहुन्छ। नेक्स्ट डे राजु सरको छ, यसरी रामप्रसाद रेग्मी सरको, यसरी हामी कम्प्लिट गर्छौं। र ओरिएन्टेसन प्रोबब्ली एउटा अर्को पनि इलेक्टिभ पेपरको ओरिएन्टेसन भयो भने म यहाँ थप्छु, तपाईलाई इन्फर्म गर्छु। त्यसपछि हामी कम्प्युटेसनल फिजिक्सको ओरिएन्टेसन पनि गर्छौं है। यहाँ सबैजना सरले इन्भल्भ गर्नुहुन्छ, सरले प्लान गर्नुहुन्छ। आज त्यो कुरा सरले थोरै केही शेयर गर्नुहुन्छ। त्यसपछि हामी क्लास स्टार्ट हामी यहाँबाट गरिरहेका छौं। 23 अगस्तबाट क्लास स्टार्ट गर्छौं, अनलाइन क्लास। दिज आर फर compulsory courses. So your class starts at noon. 12 बजेदेखि 1:30 बजेसम्मको क्लास हुन्छ, एउटा क्लास हुन्छ। अब इलेक्टिभ पेपर स्टार्ट भइसकेपछि यही स्लटमा हुन्छ तपाईँ, इलेक्टिभ पेपर यहाँ हुन्छ। ओके, फर्स्ट क्लास मैले लिन्छु, त्यसपछि बलराम सर, यसरी हामी अर्को एकवटा कोर्स स्टार्ट गर्न जान्छौँ। यो विक भरि हामी ओरिएन्टेसन यो स्लटमा जान्छौँ। ओके, सो डिसर्टेसन I have no more slide for dissertation. यसको लागि चाहिँ रुल छ, सबै सरले डिसर्टेसन गराउने क्राइटेरियाहरु छन्। पर्मानेन्ट फिजिक्स फ्याकल्टी अफ TU विथ अ PhD डिग्री, कि त PhD गरेका सर हुनु पर्यो। यदि PhD गर्नुभएको छैन भने पर्मानेन्ट फ्याकल्टी विदाउट PhD अफ TU, पर्मानेन्ट चाहिँ हुनुपर्छ है सुपरभाइजर हुनलाई, पार्ट टाइमले हुँदैन। अफ TU with 2 international publications in the peer review journals with SJR, GSR भएछ, SJR स्कोर है। इन्टरनेशनल पियर रिभ्यू जर्नल सिमागोमा लिस्टेड जर्नलमा दुईटा पेपर पब्लिश गरेको छ। त्यस्तै पर्मानेन्ट फ्याकल्टी अफ TU विथ को सुपरभिजन अफ 5 मास्टर्स थेसिस अलरेडी को सुपरभाइज गरेको छ र उसको इन्टरनेशनल पब्लिकेसन, यो सबै पब्लिकेसन चाहिँ फर्स्ट अथर भएर पब्लिकेसन हो। यसरी विदाउट PhD ले पनि पर्मानेन्ट फ्याकल्टी हो तर विदाउट PhD हो, पब्लिकेसनहरु छ भने, एज अ फर्स्ट अथर पब्लिकेसन छ भने, अथवा को सुपरभाइज गरेको छ, धेरैलाई गराएको छ र पब्लिकेसन पनि छ भने, यसरी हामी थेसिस सुपरभाइज गर्न सक्छौं। अदरवाइज PhD होल्डरले PhD गराएकोले मात्रै गर्न सकिने। हु क्यान को सुपरभाइज गर्न चाहिँ जसले पनि गर्न सक्छ, तर PhD हुनु पर्यो, TU भन्दा बाहिरको भए पनि भयो। अदर युनिभर्सिटिज, गभर्नमेन्ट सेक्टर, हस्पिटल्स, को सुपरभाइज नट सुपरभाइज। एउटा डिपार्टमेन्टको सुपरभाइजर अथवा फिजिक्स डिपार्टमेन्टको तपाईको सुपरभाइजर सेन्ट्रलकै हुनुपर्छ भन्ने छैन। पाटन कलेजको पर्मानेन्ट फ्याकल्टी पनि तपाईको सुपरभाइजर हुन्छ। विराटनगरको पनि पर्मानेन्ट फ्याकल्टी प्रोफेसर PhD गर्नुभएको सरहरु सुपरभाइजर तपाईको हुनुहुन्छ। पोखराको पनि त्यसैगरी एलिजिबल फ्याकल्टीले सेन्ट्रलको स्टुडेन्टलाई सुपरभाइज गर्न सक्नुहुन्छ। त्यसै सेन्ट्रलको स्टुडेन्टले पनि बाहिरको स्टुडेन्टलाई सुपरभाइज गर्न सक्नुहुन्छ। सुपरभाइजरको हकमा पनि 10 वटा भन्दा बढ्ता सुपरभिजन गर्न नपाइने भन्ने रुल छ। So part-time faculty of TU
with a PhD holder and so on, part-time faculty to international publication and so on, part-time ले पनि co-supervise गर्न पाउँछ, गभर्नमेन्ट सेक्टरले पनि co-supervise गर्न पाउँछ, किनभने PhD यो सरी मास्टर्स डिजर्टेसन भनेको रिसर्च ग्रुप हुनुपर्छ के, त्यसैले कोलाबोरेसन अझै भयो भने झन् बेटर हुन्छ, कोलाबोरेसन बाहिरसँग अरु डिफरेन्ट युनिभर्सिटीसँग अथवा नेपालकै युनिभर्सिटी नेपालकै रिसर्च सेन्टरसँग कोलाबोरेसन छ, सुपरभाइजर एउटा छ, को सुपरभाइजरहरु छन्, एउटा मात्रै भन्दा बढ्ता पनि हुन सक्छ, यसरी यो चाहिँ मैले दिस इज डेजर्टेसन एप्लिकेसन फर्म, मैले भने नि थेसिसको तपाईले अप्लाई गर्नुपर्छ, यहाँ चाहिँ टर्म पेपरको आज म देखाउँदिन, नामहरु लेख्ने भयो, बीएससी फर्स्ट सेमेस्टर परफर्मेन्सहरु यहाँ लेख्नुपर्छ, फर्स्ट सेमेस्टरमा पास हुनै पर्छ थेसिस गर्नलाई, फर्स्ट सेमेस्टरमा पेपरहरु लागेको छ भने हाम्रो रुलले दिदैन, फर्स्ट सेमेस्टर क्लियर भएको हुन्छ, त्यसैले हामीले फर्स्ट सेमेस्टर परफर्मेन्स यहाँ लेख्छौं, डेजर्टेसन प्रपोज टेन्टेटिभ टाइटल अघि मैले भनेको थिएँ र केही सेन्टेन्स यसलाई अट्याच गरे पनि हुन्छ, तल लेखेको छ, अर्को पेज अट्याच गरेर डिटेलमा लेखे पनि हुन्छ, सुपरभाइजर ले सिग्नेचर गर्नुपर्छ, डेजर्टेसनको लागि चाहिँ टर्म पेपरको लागि पछि हामी डिस्कस गर्छौं, ओके, सो आई स्टप हियर, नाउ आई वुड लाइक टु रिक्वेस्ट Narayan sir, Gopi sir, to say something about computational course and other missing things. I also request Raju sir if I have missed anything. Binil sir. Raju sir and Binil other sir. sirs also. Hazur. Binil sir. Hazur. Binil sir. Slide 20. सरले सबै कुराहरु ल्याउनु भएको थियो, त्यसमा एउटा कम्पल्सरी कोर्सको